चाहिन्छ हेर त टाउकोबाट अनि बुइनी चाहिन्छ चाहिन्न चाहिन्छ कि चाहिन्न छोरो चाहिन्न अनि तिमी एक्लै बच्चा हुने हो अनि बाबा मम्मीलाई एक्लै हेर्छ ए अनि तिमीलाई भाइ पनि बहिनी पनि कोही पनि चाहिन्न ए तिमी सिंगल चाइल्ड हो सिंगल ओ माय गॉड कहिले पनि चाहिन्न अहिले चाहिन्न अनि पछि चाहिन्छ कि नै पछि चाहिन्छ कि चाहिन्न छोरो अबुई डटेर भनेको चाहिन्न भनेर साच्चै हो ए बानी पक्का हो स्योर हो हो स्योर हो लास मलाई माया गरिदेऊ नि त बेटु त्यसो भए ल चुप्पी गरिदेऊ नि त एकचोटि हातले माया गरिदेऊ ल यसरी गरिदेऊ यसरी गरिदेऊ तिम्रो हातले ल खै गरेको कसरी